शहीदहरू एकदमै जम्मा भइरहेको छ र यो ठाउँमा हामी सोध्न चाहन्छौँ, पोल्यान्ड जानका लागि कसरी चाहिँ ठगियो? तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र सोध्न चाहन्छु, कसरी ठगिनु भयो तपाईँहरू पोल्यान्ड जानका लागि? हामी पोल्यान्ड जाने क्रममा भन्दा नि पोल्यान्ड लग्छु भनेर चाहिँ हामीबाट पैसा उठायो। पैसा उठाइसकेपछि हामीलाई अहिले पोल्यान्डको न भिजा छ न पैसा छ। तपाईँको शुभ नाम सहित बताइदिनुहोस्। मेरो नाम अमिर कुँवर। ओके, कहाँबाट? म उता बैतडीबाट। कति भयो तपाईँलाई एप्लाई गर्नुभएको? मैले लगभग 1.5-2 वर्ष हुन लाग्यो। 2 वर्ष भयो। तपाईँको चाहिँ कति ठग्या छ? मेरो 1 लाख ठगिएको छ। ओके, 1 लाख ठग्या छ। अब तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ? यो ठग त डेफिनेटली चाहिँ मुक्ति त हुँदैन होला, तब तपाईँहरूले चाहिँ कसरी चाहिँ अगाडि बढ्नु भएको छ? यो अब हामीले पुलिसको सहारा लिने हो। सबैभन्दा ठुलो अब कानुन हो देशमा, अब ठग्ने मान्छेलाई कारवाही होस् भनेर हामीले पुलिस प्रशासन बोलाएर यो दृष्टमा ओभरसिजको छानबिन गरिपाउँ भनेर हामीले उजुरी दिएका छौँ। आज यो ठाउँमा पुलिस आएर छानबिन पनि भइरहेको छ। ओके, टोटल कतिजना चाहिँ ठगिएको? लगभग मेरो अनुमानमा 2000 जना जति ठगिएको छ। लगभग 20 करोडभन्दा माथिको धन चाहिँ ठगिएको छ। एकजनाबाट कति उठाएको छ? एकजनाबाट मिनिमम 1 लाख हो, कसैबाट 1.5 लाख 2 लाख पनि उठाएको छ। तपाईँले चाहिँ एप्लाई गरेको यति वर्ष हुँदा पनि तपाईँलाई चाहिँ लागेन यो चाहिँ काम हुँदैन भनेर? मैले क्यान्सल गरेकै लगभग 6-7 महिना भइसक्यो। मैले एप्लाई गरेपछि अब यो हुँदैन भनेर मलाई पैसा चाहियो भनेर म धाएको पनि लगभग 6 महिनाभन्दा बेसी हुन लागिसक्यो। ओके, तपाईँको मेडिकलहरू सबै भइसकेको थियो कि? केही मेडिकल त आफ्नो तरिकाले हामीले गरेका थियौँ, तर यहाँबाट मेडिकलै गर्नु भनेको चाहिँ थिएन। हामीले आफ्नो तरिकाले मेडिकल पनि गरिसकेका थियौँ। ओके, यो म्यान पावरमा चाहिँ तपाईँ कसरी आबद्ध भयो, कसरी जोडिनु भयो यो म्यान पावरमा? तपाईँलाई साथीले ल्याउनु भयो अथवा तपाईँकै आफ्नै चाहिँ? हामी बुझ्ने क्रममा चाहिँ अब यो म्यान पावरले पठाइरहेको पनि थियो, पहिला नपठाएको होइन, तर अब यो अहिले अलिक ठुलो मात्रामा मान्छेहरू पठाउने यसले अथवा के गर्न खोजेको, लुट्न खोजेको जस्तो देखेर आइयो अहिले। ओके, म अर्को पीडितसँग सोध्न चाहन्छु। तपाईँको शुभ नाम? नमस्ते, म चाहिँ रमेश थापा है। म चाहिँ दोलखाबाट, अनि म चाहिँ यहाँ सुरुमा उसमा हामी मलेसिया गएको थियौँ, त्यहाँबाट आएर अनि साथीसहित म आएँ, अनि यहाँ पोल्यान्ड जाउँ न त युरोपको लागि बुझ्न जाउँ भन्नुभयो साथीले। यहाँ आइयो, आइसकेपछि यहाँको मान्छेले के भन्नुभयो त हामीलाई, खेरि पोल्यान्डमा त पिआरको कुरा छ, 5 वर्ष बस्नुभयो भने तपाईँहरूलाई पिआर मिल्छ, अनि खेरि परिवार पनि सबै सेटल हुन्छ मिल्छ भन्नुभयो। अनि हामी यहाँ आएर अनि खेरि यहाँ आइसकेपछि हामीले 1 लाख रुपियाँ डिपोजिट गराउन लगायो यही सहकारीमा। त्यो गराउन लगाइसकेपछि अनि खेरि 6 महिनाभित्रमा सबै काम हुन्छ भनेको थियो, अनि 6 महिना बितिसक्दाखेरि पनि काम भएन। अनि त्यहाँबाट उसमा फेरि हामी यहाँ पटक पटक सोध्न आउँदाखेरि पनि तपाईँहरूको काम हुन्छ भन्दा बल्ल वर्क पर्मिट आएछ, त्यो वर्क पर्मिट पनि फेक हो भन्ने कुरा भइरहेको छ यहाँ, होइन ओरिजिनल होइन भनिरहेको छ। त्यहाँबाट वर्क पर्मिट उसमा आउँदाखेरि पनि 2 वर्ष भइसक्यो, अहिलेसम्म न त पैसा पाइन्छ न पोल्यान्ड पठाउन सकेको छ, केही उसमा कामै भएको छैन यहाँबाट। अनि खेरि पैसा लिन आउँदाखेरि पनि पटकपटक आउँदाखेरि पनि म्याच सर चाहिँ यहाँ उसमा मङ्सिर पाँच गते आउनु भनेको थियो हामीले, यहीँको स्टाफले लेखिदिएको, मङ्सिर 5 गते आउँदा पनि छैन, अर्को महिना सार्छ। हेर्नुहोस्, हामी म त उसमा हामी यहाँ पूर्व पश्चिम सबै ठाउँको छौँ, हामी 1 लाख रुपियाँ लिनुपर्ने छ, 2-2.5 वर्ष भइसक्यो फसेको। अनि खेरि त्यो भइसकेपछि पैसा 1 लाख रुपियाँ लिन आउनु छ, तर हाम्रो 50,000 त उल्टै खर्च भइसक्यो। हामी पूर्व पश्चिम दोलखादेखि कोही उसमा झापादेखि कोही उता केरथुम चितवनदेखि आउँदाखेरि यहाँ खानु पऱ्यो, होटलमा बस्नु पऱ्यो, हामी सबैको यहाँ आफन्तमा काठमाडौँ कोही छैन, त्यो भएको कारणले गर्दाखेरि हामी धेरै पिरियड छौँ। हामी 1 लाख रुपियाँ लिनु छ भने हाम्रो 50,000 त एक्स्ट्रा खर्च भइसक्यो र पनि हामीले पैसा पाएको छैन। अर्को कुरा, अनि खेरि हाम्रो उसमा सुनाइ कहीँबाट पनि भएन। हामी यो उसमा यो लिएर हामी श्रम मन्त्रालय गएको थियौँ, उसमा श्रम विभाग गएको थियौँ, श्रममा हाम्रो यो सहकारीको पासबुकले गर्दाखेरि तपाईँहरूको उजुरी हामी लिँदैनौँ भने सहकारी, त्यहाँबाट हामी श्रम उसमा यो लिएर हामीलाई बानेश्वरमा त्यो श्रम विभागमा गइयो, श्रम विभागले पनि हामीले हेर्न मिल्दैन भन्नुभयो उहाँहरूले। त्यहाँबाट हामी उसमा ललितपुरको श्रम उसमा सहकारी बोर्डमा गयौँ, उहाँहरूले पनि हामीले हेर्न मिल्दैन, अहिले उसमा त्यो ललितपुर उसमा नगरपालिकामा मर्ज भएको छ, यो त्यो भएको छ, तपाईँहरू त्यहाँ जानुहोस् भने हामी त्यहाँ ललितपुर नगरपालिकामा गएर उसमा सहकारी शाखाको त्यो उसमा सहकारी शाखामा गयौँ, उहाँको सरहरूलाई भेट्दाखेरि उसमा के भन्नुभयो, तपाईँहरू आउनुभन्दा पनि एउटा ग्रुप अगाडि आएको थियो, आइसकेपछि यसको हेड अफिस चाहिँ कञ्जसमा गाउँपालिका भन्ने ठाउँमा छ, उसमा यसले चाहिँ कुनै पनि शाखा छैन हाम्रो भनेको छ अरे, त्यो भएको कारणले गर्दाखेरि कि त मिले मात्रमा ठगेको हुनु पऱ्यो,
कि त उसमा त्यसले पनि शाखा दिएर अनखेर दिएको छैन भनेर मिलेमतमा ठगेको हुनु पर्यो कि त इलिगल रूपमा यो दर्तै छैन भन्छ सर यो दर्ता नम्बरै छैन भन्छ फेरि अब अहिले यहाँ उसमा अर्को कुरा अनखेर त्यहाँबाट हामी यहाँ दिनकै 50-60 जना 100 जना यहाँ मेन पर्वमा पैसा लिने आइराख्नु भएको थियो होइन आइसकेपछि हाम्रो पुलिसले कसैले कुरा सुनेन त्यहाँबाट हिजो चाहिँ हाम्रो यो उसमा जाउले खेलको पुलिसले पुलिसले उहाँले चाहिँ अलिकति हाम्रो केसलाई उसमा सिरियसली लिनु भएको छ होइन उहाँहरूले दर्ता गरेर हामीले हिजो केस 50-60 जनाले केस दर्ता पनि गरेको छौँ त्यो कारणले गर्दाखेरि आज उहाँहरू यहाँ उसमा मेन पावरमा छापा मार्दै हुनुहुन्छ छापा मार्ने क्रममा चाहिँ उसमा डकुमेन्ट उसमा यहाँ लगभग 1200 पासपोर्ट भेटिएको छ यत्रो ठुलो कार्टुनमा यहाँ प्याक गरेर हिँडिराखेको छ 1200 पासपोर्ट अनि उहाँहरूले चाहिँ त्यसरी लगिराख्नु भएको छ हामी पीडित धेरै पीडित छौँ 2 वर्ष भइसक्यो कसैको यहाँ लगभग 20 करोडभन्दा माथि चाहिँ यहाँ ठगिएको छ भइसकेको छ कस्तो कस्तो धेरै बुढी आमाहरू कस्तो कस्तो मान्छेहरू धेरै यहाँ ठगिनु भइरहेको छ यहाँबाट चाहिँ 1 अरब भन्ने कुरा थियो तपाईँले चाहिँ 20 करोड लगभग मेरो अनुमान चाहिँ छैन होइन लगभग अब कसैको एक्चुअली अनुमान छैन तर हाम्रो उसमा अनुमानमा 1 अरबभन्दा लगभग माथि नै होला किनकि माथि नै छ किनकि अब उसमा अहिले यहाँ लगभग 1200 त पासपोर्ट भेटिसक्यो वर्क परमिट आएको कति मान्छे छ त्यो भएको कारणले गर्दा थाहा छ सर कुनैलाई थाहा छैन सर उनी त आउनु बाँकी नै छ सर आज भर्खरै आज नयाँ आमाहरू 10 जना साथीहरू आउनुभएको छ बिहान पासपोर्ट निकाल्ने भनेर आउनुभएको छ सर तर उहाँले अब त्यही हामी जस्तो पीडित हुन्छ सर उहाँ अब उहाँ कहाँ उचित दिने के उचित दिने भनेर हामीलाई सोधिराख्नु भएको थियो हामीले चाहिँ हल्का गाइड गरेछौँ हामीले उनीहरूलाई उहाँ जानुहोस् भनेर यहाँ गरोस् भनेर प्रक्रिया गरोस् भनेर भन्ने छ सर हामी त्यो हामी चाहिँ धेरै ठोकेको छौँ होइन अब अहिले नेपाल सरकारले पनि उसमा नेपाल सरकारले प्रधानमन्त्री ज्यूले पनि भन्नुहुन्छ कि अहिले ठगी धन्दा यो सब भ्रष्टाचारी धन्दा हामी निर्मूल गर्छौँ हामी कम गर्छौँ भन्नुभएको छ अब हामी सोझै उसमा ठगिराखेको छौँ कसरी उहाँले कम गर्नुभयो हामीले त सुनिराखेको छौँ कि हुन चाहिँ अब सत्य त कतिसम्म हो भनेको धेरैजनाले भन्नु भइरहेको छ कि यो मेन पावर पनि एउटा ठुलै नेताकै माताहतको मान्छेको हो भनिरहेको छ होइन कि उहाँहरूको पावर धेरै ठुलो छ भने हामी सर्वसाधारणलाई यत्तिकै हाम्रो न्याय नदिने हो कि हामीले न्याय नपाउने हो कि हामी किन यो न्याय हामीले नेपालमा नेपाली जनता हामी नेपालमै ठगिरहेको छौँ भने हामीले न्याय चाहिँ कहाँ गराउन कुन देशमा गराउन माग्ने होइन सहमतिमा ठगेको हो भनेको यो लगभग यो मेन पावर नेताकै आफन्तै मान्छेको नेपाल नेपालकै नेताकै मिलेमा त छ भन्ने कुरा हामीले थाहा पाएको छौँ सुनेको छ सर यहाँ अब यहाँ एउटा एकजना हुनुहुन्थ्यो एकजना के बहिनी नाम के भन्नुहुन्थ्यो त्यो त्यो हितो लिएर जानुभयो नि आज उहाँले भन्नुहुन्थ्यो कि यो कुन के विमल के भन्ने विमला लामा होइन उनको त्यो भन्नु न उहाँ लिस्टै भनेर राखेको छु सर मैले अब त्यो लिस्टमा अब कृष्ण भनेपछि यो मेन पावर चाहिँ राजनीतिको आर्टमा चाहिँ उभिएको विश्वस्त छौँ राजनीतिको आर्टमा यो मेन पावर चाहिँ उभिएकै छ काङ्ग्रेसको सभापति हुनु भने हामीले सुनेको थियौँ सर काङ्ग्रेसको सभापतिको समर्थनमा यो मेन पावर चलिरहेछ र यो ठगी धन्दा पनि त्यसरी नै भइरहेछ तपाईँहरूको 1 अरबभन्दा चाहिँ पैसा बढी असुलेको छ फिर्ता होस् भन्ने चाहना छ सर हाम्रो पैसा फिर्ता चाहनुहुन्छ कि तपाईँहरू पोले नै जान चाहनुहुन्छ होइन सर हामी पोले अब नजाने यो अब यो एजेन्टबाट हामी नजाने हाम्रो पैसा चाहिँ फिर्ता पाइदिए हामीले त्यति हामीलाई अरू केही चाहिँ सर हजुर हामीले नजाने सर हामी जस्ता मान्छेहरू चाहिँ अब ठगिनु भएन अब यो मेन पावर ठगिनु भएन सर हामी त ठगियो अरू जनता चाहिँ नठगियोस् भनेर चाहिँ हामी चाहिँ एकदमै माथिसम्म पुगाएर अरू मान्छे ठगिनु हुँदैन भन्ने हाम्रो सोच हामी जस्ता गरिब मान्छे धेरै मेन पावरहरूले डुबाइरहेका छन् यो कुरामा चाहिँ सरकारले छिटोभन्दा छिटो कानुनी कारवाही गरेर हाम्रो न्याय चाहियो सर यो विमला तामाङ हजुर पैसा बुझाएको चाहिँ कसले बुझाउनु हामी सरकारी मार्फत बुझाएको छ यो सरकारीमा हामीले आफ्नै नाममा डिपोजिट भइरहेको छ हजुर सर यो 2071 सालमा सञ्चालित भएको संस्था हो 5-6 वर्षसम्म हुँदाखेरि पनि यहाँको नगरपालिकाले यो यदि डुप्लिकेट संस्था हो भने 5 वर्ष कसरी चल्यो सर यो हाम्रो भनाइ त्यो अनि अर्को कुरा यो उसमा यदि साँच्चैकै सहकारी हो भने त हाम्रो नाममा बकै त हाम्रो नाममा पास हाम्रो नाममा खाता नम्बर छ होइन हाम्रो नाममा पैसा छ पैसा गरेर कसरी चाहिँ निकाल्यो त हाम्रो नाममा भएको पैसा हाम्रो नाममा पैसा
त्यो हुँदैन तपाईहरुको नाममा अकाउन्टमा भएको पैसा उनीले निकाल्यो उनीले निकाल्यो सर त्यही हो सहकारी पनि त्यही मान्छेको हो तर डुप्लिकेट रूपमा सहकारी सञ्चालन भएको भन्ने अहिले सुन्नमा आएको छ हामीलाई त्यसको बारेमा विस्तृत थाहा छैन तर सुन्नमा आएको आधारमा चाहिँ यो नामको सहकारी संस्था दर्ता नै छैन भन्ने सुन्नमा आएको छ त्यो कुरा त सर यो के रे सहकारीको नाममा किन बुझ्दै आएको छ यो सम्बन्धीमा पुलिस प्रशासनले पनि केही प्रमाण भेटिरहेको छ के प्रमाणहरू भेटाउने पनि सहयोग गर्नुहुन्छ भन्ने कुरा हजुरबाट हामीले केही सहयोग पाउला भनेर हामीलाई आशा गरेछौँ सर हामीलाई न्याय दिनु पऱ्यो सर अब कहाँबाट के गरेर हुन्छ हामीलाई केही थाहा छैन हामीले पनि हेर्नुहोस् विदेशको धेरै सपना देखेर हामी पनि गरिबको छोरा हौँ सर हामीले 3 रुपियाँ ब्याजमा पैसा निकालेर 2,72,000 हामीले यहाँ बुझाएको छौँ सर हाम्रो फसेको हामी बुढाबुढी जान खोजेको सर पहिला 1,00,000 रुपियाँ बुझाइयो सर अनि त्यसपछि त्यहाँले भन्यो उहाँले भन्नुभयो तपाईँको चाहिँ वर्क पर्मिट आयो भन्नुभयो सर वर्क पर्मिट आयो भन्नुभयो त्यहाँबाट हामी खुसी भयौँ सर हामी अब जानी भइयो हामीलाई चाहिँ अब पठाएको थियो सर हामीलाई मेल पठाएको थियो त्यो बाइबरमा पठाएको थियो सर वर्क पर्मिट त्यो हामीले अब त्यो उहाँको भाषामा सर हामीले बुझेन छ नि हामीले चाहिँ नाम चाहिँ हामी त्यहाँ पढियो कि राजु सुनार र अनि प्लस सरिता सुनार भनेर नाम मात्रै हामीले बुझ्यो बाँकी उहाँको ल्याङ्ग्वेज थियो हामीले बुझ्न सकेन सर अनि अप्लाई गरेको सर 1 वर्ष भयो हजुर सर मेरो त 2 वर्ष भइसक्यो एप्लाई गरेको अहिलेसम्म केही भएकै छैन काम न पैसा फिर्ता दिनु पनि सुन्न चाहन्छु तपाईहरुको फेरि पालो बोल्नु भयो डिपोजिट चाहिँ 50,000 हो क्या हजुर वर्क पर्मिट आयो एमबिसी डेट लिने भन्नुभयो होइन अनि त्यसपछि होला नि त उहाँ पनि अब प्याकिङ भइरहेछ फुल छ अरे भन्नुभयो होइन अनि हुँदाहुँदै ल पछि अब उहाँ गएको वर्क पर्मिटबाट आएर एमिस्ट्रेट लिएर भिजा दिएको छैन भन्नुभयो वेटिङ गरौँ भन्नुभयो अनि त्यति हुँदा 2 वर्ष भइसक्यो वर्क पर्मिट आइसकेपछि हकनमध्ये पत्र आइसकेपछि अब हेरेको छ ओरिजिनल हो मैले चेक अब अर्को दिन पर्व लगेर देखाएँ होइन एमबिसी डेट अब लिन सकेको छैन नि त सर अनि एमबिसी लिन सक्यो एमबिसी डेट लिएको नि भिजा दिएको होइन भनेर झुलाइराखेँ नि त एमबिसीले चाहिँ भिजा नदियो त्यो भन्ने त्यस्तो प्रब्लमहरू देखाइरहेछ क्या यसरी नै रोकिरहेछ पैसा फसाएको 1,00,000 हो हजुर वर्क पर्मिटको मेरो नाम चाहिँ समीर लामा हो म रसुवाबाट हो मैले एप्लाई गरेको चाहिँ 17-18 महिना भइसक्यो मेरो चाहिँ 50,000 मात्र हो अनि मैले चाहिँ यो अब यिनीहरूको काम अलिक विश्वास नलागेर फेक जस्तो लागेर मैले यो असोजतिर नै मैले यिनीहरूलाई पैसा रिटर्न मागेको थियो अनि त्यहाँ आउँदाखेरि यिनीहरूले मलाई पासबुकमा मलाई डेट राखिदिएको थियो कि माघ 29 गते आऊ भनेर अनि म अस्ति सरासर इमान्दार हिसाबलेमै माघ 29 गते आएको यहाँ सबै साथीहरू जम्मा हुँदाखेरि अनि सबैले पैसा माग्दाखेरि दिन नसकेर अनि अहिले अब यस्तो भयो के भन्थ्यो त्यतिखेर आउँदाखेरि पैसा हातमा दिन्छु भनेर उनीहरूले कन्फ्युज गरेरै गएको थियो तर उनीहरूले पैसा दिन सकेन म जस्तो एक्लै होइन रहेछ थुप्रै छ यहाँ साथीहरूको यस्तो माघ 29 गते डेट लगेर लेखेको चाहिँ अनि त्यस कारणले अहिले अब ऊ छ मेरो त न मैले त 16-17 महिनासम्म त काठमाडौँ मात्रै घुमिरहेको रहेछ उनीहरूले मेरो त प्रोसेस मैले बुझ्दाखेरि 0% रहेछ मलाई त यतिकै झुलाइरहेको रहेछ तपाईँहरू चाहिँ पोल्यान्ड जान लाग्नुभयो पोल्यान्डमा चाहिँ के छ भनेर चाहिँ तपाईँहरू आश्वासन के गर्नुपर्छ खास वास्तवमा भन्नु पर्दाखेरि सबै अब फसेको चाहिँ यो पिआरको लोभले फस्या हो पिआरको लोभले फस्या हो अब उता गएपछि कम्तीमा नि 5 वर्षसम्म चाहिँ काम गऱ्यो भने पिआर दिन्छ सरकारले उताको सरकारले भनेर यो मेन बलले यही लोभ देखाएर मान्छेलाई 2,000 जना सबै पिआरमै फस्या 2,000 होइन अझै पैसा कमाउनको लागि जानु होइन पैसा होइन पिआर पाउँछ भनेर जान लाग्नु होइन पैसाको त सबैको लोभ त पैसै कमाउने हो होइन सबै लोभ त सबैको पैसै हुन्छ अब बेरोजगार मान्छेको सोच पनि त्यस्तै हुन्छ नि त पैसा पनि हुन्छ अनि भविष्य पनि राम्रो हुन्छ भने जो पनि पसिहाल्छ नि सायद यस्तै भयो क्या हामी
भनेपछि तपाईँहरू चाहिँ अब पैसा चाहिँ सुरक्षित ढङ्गले चाहिँ पाओस् भन्ने चाहन्छु। हामीले यस्तो पहल नगरेको होइन सर, हामीले दुई तिन महिनादेखि अगाडि नै पहल गरेको हो, किनकि हाम्रो पैसा होइन राम हामीलाई उनीहरूले ब्याज पनि दिन्छु भनेको थियो, तर हामीले भनेको थियो हामीलाई ब्याज पनि चाहिँदैन, हाम्रो सौ मात्रै दिनु भन्दाखेरि विनम्र साथ साथ हामीले कतिचोटि रिक्वेस्ट गर्दा पनि यहाँ मेम्बरले हाम्रो ऊ सुनेन क्या सर, हाम्रो कुरा सुनेन, जहिले पनि आउने डेट चढाउने मात्र गराए, पैसै दिँदैन, पैसै दिएन क्या। लास्टमा आएर हामी सबै अब सबै पीडित त्यसमा चाहिँ अब सबै त्यही हुनु सर, अब ब्याजमा ल्याएको पैसा त्यही कारणले सबै अब पछि एकमुष्ट भएर अनि यस्तो अनि पुलिस केस गरायो सर। मेरो छोरी छ, मेरो छोरीको अहिले अगाडि 50,000 छोरी विदेशमा गएपछि पैसा कमाउला, कार्ड साल बन्ला, केही भविष्य अगाडि बढ्ला, छोरीको पनि अब हाम्रो पनि आशा हो, र आशा चाहिँ अलिकति निराशाको हो। त्यही फोर सेप्टेम्बरबाट अब छानकाट त यस्तो भएपछि खै के हो, अब काम गर्न सरकारले दिने हो कि नदिने हो कि, यिनीहरू गर्न पाउने हो कि नपाउने हो कि, यसमा हामी ढुक्क चाहिँ छैनौँ, तर आशा चाहिँ राखेछौँ, आशा चाहिँ राखेछौँ, तर यो पाउँछ भन्ने हामी स्योर छैन, स्योर चाहिँ छैन। अब हामीले अब नेपालमा देखेको यो ठगी केसको धेरै केसहरू बुझ्दाखेरि त जहाँ पनि ठगीको चाहिँ ठगी उम्किने रहेछ, पीडितलाई कहिले पनि पाएको अहिलेसम्म कुनै पनि केसमा चाहिँ पुलिस प्रशासनप्रति अझै ढुक्क हुने अवस्था छैन, ढुक्क चाहिँ छैन। अब तपाईँहरूको अब यसपछिको कार्यक्रम के हुन्छ? अब हाम्रो कार्यक्रम भनेकै मिडियाहरूले चाहिँ हामीलाई साथ दिन्छ कि भन्ने हो एउटा कुरो, हामीलाई साथ दिनु पर्यो। अहिलेको जमानामा मिडियाले धेरै कुराहरूलाई दब्नबाट माथि उठाइरहेको छ, मिडियाले यदि साथ दियो भने हामी हाम्रो पैसा पाउँछौँ कि भन्नेमा चाहिँ आशावादी छौँ। अब यो मेन पावरबाट लगभग सामानहरू सबै सिकाएको छ, डकुमेन्टहरू सबै सिकाएको छ, अब पुलिस प्रशासनले जौलाखेलतिर लगेर जान्छ, तपाईँहरू चाहिँ अब यहाँबाट चाहिँ तपाईँहरूको कार्य चाहिँ के हुन्छ? तपाईँहरू पनि अब हामी जौलाखेल जाने, जौलाखेल गएर त्यसलाई वारन्ट काट्छ होला पुलिसले सायद, हामी पुलिसलाई त्यहाँप्रति अलिकति प्रेसर दिने काम गरिरहेको हुन्छौँ, समातेर उसलाई समातेपछि उसले कति दिनभित्रमा पैसा दिन्छु भन्छ, उसको छोरो छ यो फेरि सञ्चालिका खास अहिले पनि जेलमा छ, तर उसको छोरो भाइ सञ्चालक चाहिँ सन्दीप तामाङ हो, ऊ चाहिँ अहिले बाहिरै छ, उसलाई समात्यो पुलिसले भने चाहिँ अब कति दिनभित्रमा उसले पैसा दिन्छु भनेर पुलिससँग एग्रिमेन्ट गर्छ, त्यति दिनभित्रमा पनि पैसा दिएन भने चाहिँ फेरि हाम्रो अरू कार्यवाहीहरू अगाडि बढ्छ। मेन पावरको म्यानेजिङ डाइरेक्टर अरुण कुमार महतो महतो समातेको छ, अहिले सञ्चालक मेन सञ्चालक जेलमा छ, भोइस सञ्चालक बाहिरै घुमिरहेको छ। हिजो हामीले दुई दिनसम्म पुलिस चौकीमा धर्ना दिँदा पुलिसले बोलाउन खोजिरहेको थियो, ऊ आउँदैन भन्यो अरे भन्ने कुरो चाहिँ हामीले सुनेको, उसले ठाडै रूपमा इन्कार गरे म आउँदैन भन्ने कुरो गरे जस्तो छ। लम्बी नै यो त वायर लम्बी सकिने, हामीले कतिवटा डेट पार गरिसक्यौँ, माघ 29 दिन्छु लास्ट डेट भनेको, यति छ। ग्रीष्मा ओभरसिजको सञ्चालकहरू चाहिँ दीपक तामाङ, विमला लामा, अरुण महतो, अनि दीपक तामाङ, राजु कुमार गोले र कृष्ण लामा, यतिजना छन् यो सञ्चालकहरू, यहाँ काम गर्ने स्टाफहरू। यहाँ तिनवटा छ, एउटा कन्सल्टेन्सी छ नन कन्सल्टेन्सी भन्ने, त्यो चाहिँ यो राजकुमार गोले भन्नेले चलाइरहेको छ, त्यसको नामबाट सञ्चालन छ। एउटा नवीन बचत तथा ऋण सहकारी संस्था छ, एउटा चाहिँ ग्रीष्म ओभरसिज भन्ने, यो यिनीहरूको एउटा ग्रुपले नै सञ्चालन गरेको छ। सबै सहकारी पनि आफैले खोलेको, नोल एजुकेसन कन्सल्टेन्सी पनि आफैले खोलेको, र ग्रीष्म ओभरसिज मेन पावर पनि आफैले खोलेर ठगी गर्ने काम गरेको छ। अरू सबै एउटै भ स्टाफहरू एउटै छ, काम कारवाही एउटै छ। ग्रीष्म ओभरसिजमा पठाएको पासपोर्ट अहिले प्रहरीले समात्दाखेरि नोल कन्सल्टेन्सीमा समातेको छ। यो उसमा यो हामीले
मुद्दा दर्ता गरेको कागज थियो हैन मुद्दा दर्ता गरेको कागज थियो एनर्जी डाइरेक्टरलाई पनि यो चाहिँ उसमा हामीले चाहिँ हिजो 50 60 जनाले उजुरी गरेको छम हैन यो चाहिँ 15 जनाको एक लटमा गर्न मिल्ने रहेछ यो 15 जना चाहिँ उहाँहरुको नाम रकम सहित ठगेको नामहरु हो उहाँहरु छ कि तपाईले चाहिँ उजुरी दिएको भन्दैमा यो नाम हो हजुर एउटा उजुरीमा 15 जना मात्रै अटाउने भएर हामीले 15 जनाको तरिकाले लटले गरिरा छम अब कति जनाले उजुरी गर्नु हामी लगभग यसमा 80-90 जनासम्म चाहिँ पुगिसकेछ आज पनि नयाँ ग्रुप 10-12 जना थपिनु भएको छ आज पनि उहाँहरूले पनि उजुरी गर्नु आज पनि पनि अनि एक ग्रुप फेरि उसमा उहाँ उसमा श्रम विभागमा गएको छ यो जुन यस्तो प्रमाणहरू दिएको थियो मेन पावरले 10% को दरले म कागज दिन्छु भनेर यो प्रमाण पनि दिएको छ हैन अब यो म्याथ कटिसकेपछि कसै कसैलाई यो प्रमाण दिएको छ हामी चाहिँ पासबुक सम्ममा मात्रै सीमित छौँ मेन पावरले हामीलाई कसरी झुल्याएको छ भने सबै कुरा खुलाएको छ पोल्यान्ड जान हामीले 1,00,000 रुपैयाँ लिएको हो भनेर सबै बेहोरा सहित नेपाली कागजमा दिएको छ तर यस्तो बकैदा कागज गराउँदाखेरि पनि हामीले कति बेकुप बनाइरहेको छ कि यो डेट सिधै यो म्याथ उसले दिएको म्याथ सिद्धिसक्यो तर हामीले पैसा रिटर्न गराएको छैन उसमा हामीले धेरै बेकुप बनेर हामीले झुलाइरहेको छ क्या त्यही भएर कसरी चाहिँ कुन मार्फत दिन्छ भनेर आश्वस्त हामीलाई त उसमा हामी त उसमा विश्वास त छैनौँ होइन तर पनि हामीले उसमा त्यो अलिकति समय टार्नको लागि पैसा नदिनको लागि हामीले झुल्याएको मात्रै झुल्याएको मात्रै हो सर हामीले चेकहरू पनि दिएछ फेरि धेरैलाई चेक दिएर चेकहरू ब्याङ्क जाँदा भएको छ चेकहरू खातामा पैसा छैन पोल्यान्ड जानको लागि त्योभन्दा अगाडि कमिट नआइकन भिसा कुनै पनि चिज कन्फर्म नगरिकन किन पैसा बुझाउनु भएको होइन पैसा त सुरुमै प्रोसेसिङ टाइममै सुरुमै 1,00,000 बुझाउनु पर्छ अनि मात्र तपाईँहरूको प्रोसेस अगाडि बढ्छ भनेर सुरुमा 50,000 दिएको देखियो होइन तपाईँले भन्नुहुन्छ फेरि 1,00,000 अगाडि नै बुझाउनु पर्छ होइन हामीलाई चाहिँ सुरु सुरुमै 1,00,000 अगाडि नै बुझाउनु पर्छ भनेर छ होइन मेरो उसमा मेरो यहाँ उ नै छ प्रमाणै छ 1,00,000 बुझाएको यो मेरो नाममा 1,00,000 बुझाएको प्रमाणै छ हेर्नुहोस् कि यो उसमा यहाँ प्रमाणै छ मेरो 1,00,000 बुझाएको हामी सबैसँग यस्तो प्रमाणै छ 1,70,000 छ हजुर त्यो डेट आयो भनेर 72,000 पछिबाट पठाइदिएको सर हामीले यहाँ उसमा राजकुमार तामाङ भन्ने नाममा पठाएको हामीले सर अहिले हजुर हजुर अनि अहिले हेको स्टाफ कर्मचारी हो सर तर अहिले उसले भन्छ म यो पैसा मैले अफिसमा बुझाइसकेँ अहिले मैले दिन मिल्दैन भनेर भनेछ सर तर उसको एकाउन्टमा हामीले 72,000 रुपियाँ चितवनबाट हालिदिएको छ र उसले भन्छ अब यो अफिसले दिन्छ हामीले दिन्नौँ भनेर भन्छ सर तपाईँले के गर्ने हो गर्नुहोस् भनेर भने हाम्रो तपाईँहरूको एकाउन्टमा पैसा छैन छैन अहिले 1 रुपियाँ पनि हाम्रो एकाउन्टमा छैन सर सहकारीमा पैसै छैन 10,000 बरामद गरेको छ अहिले 20,000 मात्रै बरामद गरेको छ सहकारी ठिक छ अब हामी अन्तिम आइपुगेको छ अन्तिम भनाइ के चाहनुहुन्छ तपाईँहरू र सम्बन्धित निकायहरूले कोही चाहिँ सरकारी निकायहरूले पनि हेरिरहेको हुनसक्छ हजुर के चाहिँ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ अब कसै भोलिका दिनहरूमा खप्न सक्ने व्यक्तिहरूलाई चाहिँ केही प्रकारले चाहिँ चेतनामूलक तरिकाले अब हामी त ठग्यौँ होइन पोल्यान्डको उसमा पिआरको लोभ देखाएर हामी फस्यौँ यो मेन पावरले हामीले फसायो भोलिको दिनमा यो भिडियो हेर्नु होला होइन भोलिको दिनमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई उसमा तपाईँहरू पनि यस्तो आश्वासन नपर्नु होला होइन एकदमै भिजा हातमा आइसकेपछि मात्रै पैसा दिनु होला हामीले त झुल्यायो हामी त उसमा धेरैजना ठगेको छौँ लगभग हामी त धेरैजना मेन पावरबाट त यति लगभग 2,000 प्रत्येक मेन पावरमा यस्तै हो काम यस्तै होला सर पैसा अगाडि नदिकन कुनै पनि मेन पावरले काम गर्दैन सर यो मेन पावरको मात्रै सरकारी निकायहरूले पनि होइन उसमा हाम्रो कुरा सुनोस् सम्बन्धित निकायले पनि हाम्रो कुरा सुनोस् उसमा हामीले न्याय पाउँ हाम्रो पैसा जस्तोको जस्तै फिर्ता पाउँ 2 वर्ष त भइसक्यो हामीले पनि सजिलो गरी यहाँ डिपोजिट गरेको होइन हामी पनि बेरोजगारी मान्छे हामीले पनि उसमा 30% ब्याज उसमा उता तिरेर हामीले यहाँ विदेशको लागि केही हुन्छ कि प्रोसेस केही उसमा अवसर पाइन्छ कि भनेर यहाँ डिपोजिट गरेको हो अन्तिममा न पैसा न उसमा भिसा केही पनि भएन यसै गरेर हाम्रो दाजुभाइ हाम्रो भन्न हामी चाहन्छौँ हामी यो भन्न चाहन्छौँ सर अनि छिटोभन्दा छिटो सरकारले हामीलाई चाहिँ न्याय दिनु पर्यो र यो मेन पावरहरू सरकारी रूपमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो भन्ने हाम्रो माग हो अन्तिम माग भनेको कुनै पनि प्राइभेट कम्पनीहरूलाई विदेश पठाउन मानव तस्करीको रूपमा चाहिँ दिनु भएन सरकारले आफ्नो अन्डरमा राखेर मान्छेहरूलाई कामदार पठाउनु छ भने कोरिया सिस्टम ल्याएर पठाओस्
जुनसुकै कन्ट्री पठाउन पनि यो प्राइभेट कम्पनीहरूलाई जिम्मा नदियोस् भन्ने हाम्रो माग हो सरकारले काम गर्नु पर्यो तपाईँहरूको चाहिँ यो चाहिँ समस्या छ यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हर्पललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन न